हेलो म चाहिँ यहाँनिर आज पीवी गामा इक्वल टु कन्स्ट्यान्ट यो चाहिँ हाम्रो थर्मोडाइनामिक्सको पीवी गामा इक्वल टु कन्स्ट्यान्ट भन्ने डेरिभेसन हो हैन। यो चाहिँ हाम्रो डेरिभेसन ओल्ड इज गोल्डमा पनि छ र यो बोर्डमा पनि आउन सक्छ है। तपाईहरुलाई यो भिडियो हेरिसकेपछि चाहिँ यो डेरिभेसन पुरै कम्प्लिटली आउँछ। लास्टसम्म हेर्नु होला। पीवी गामा इक्वल टु कन्स्ट्यान्ट भने सबैभन्दा सुरुमा चाहिँ म तपाईलाई यो 2-3 वटा कुरा लेखिदिन्छु, त्यो याद गर्नु ल। तपाईहरु अलि 2-3 चोटि प्र्याक्टिस गरिसकेपछि यो एन मोल अफ ग्यास हो। यो चाहिँ पर्दैन फेरि याद गर्नु, सबै याद गर्नु होला। एन मोल अफ ग्यास भनेको यो एन भनेको 1 हो क्या, नम्बर अफ मोल अफ ग्यास भनेको हैन। अब यो यहाँ लेखिन्छ dq इक्वल टु 0, du इक्वल टु ncv/dt र dw इक्वल टु pdv ल। यति 3टा कुरा याद गर्नु है तपाईहरुले। अब यहाँ चाहिँ म dq इक्वल टु du प्लस dw गर्छु। dq को भ्यालु कति छ? 0 छ। du को ncv/dt प्लस pdv ल। यो du लाई मैले इक्वेसन 1 मानिदिए, यो ncv/dt pdv लाई यो इक्वेसन 2 मानिदिए मैले ल। अब फ्रम आइडल ग्यास म चाहिँ यहाँ ल्याङ्ग्वेज धेरै लेख्दिन, ल्याङ्ग्वेज पढ्दै पर्दैन हैन। त्यही यो बुझ्नु न, आइडल ग्यास यो चाहिँ हामीले फ्रम आइडल ग्यासको क्वेसन भने के हो तपाईहरु एकचोटि याद गर्नु हैन। 11 मा पढ्नु भएको छ केमिस्ट्रीमा, याद गर्नु भयो। पीवी इक्वल टु nRT भयो है। अनि यसलाई चाहिँ डिफरेन्शिएटिङ यो लेख्नु तपाईहरु आफै, मैले चाहिँ लेखिन डिफरेन्शिएटिङ भनेर। अब pdv प्लस vdp इक्वल टु nRdt ल। यो पीवी को डिफरेन्शिएटिङ गर्दाखेरि चाहिँ यस्तो आउँछ क्या, pdv प्लस vdp आउँछ यस्तो है, पीवी को डिफरेन्शिएटिङ गर्दा। अनि nRT को चाहिँ nRdt यस्तो आउँछ है ल। तपाईहरुले बुझ्नुभयो नि डिफरेन्शिएटिङ गरेको यसलाई चाहिँ। dt इक्वल टु pdv प्लस vdp बाई nr। यो dt लाई यता ल्याएर यो जस्ताको त्यस्तै, अनि nr चाहिँ तल आयो है। अनि यहाँ चाहिँ हाम्रो dt को d2 चाहिँ अब यो यसलाई सुरुमा हामी इक्वेसन 3 मान्दिने। अब यो चाहिँ पुटिङ द भ्यालु अफ dt, यहाँ हाम्रो पुटिङ द भ्यालु अफ dt मतलब इक्वेसन 3 छ हैन। इन इक्वेसन कति 2 वी गेट देखे छैन एकैछिन, यो पुटिङ द हो, यो बुझ्नु है तपाईहरु आफै, यस्तो यस्तो कुरा बुझाउनु पर्दैन। अब चाहिँ हामी यो d2 को भ्यालु चाहिँ यो इक्वेसनमा हाल्दै छौं, यो इक्वेसनमा हैन। अब यहाँ त ncv त्यतिकै छ, dt को ठाउँमा मात्र हो क्या। अनि ncv जस्ताको त्यस्तै, dt भनेको त जे भयो नि होल मल्टिप्लाईमा छ नि त, यो चाहिँ मल्टिप्लाईमा छ, त्यही भएर cv ले चाहिँ सबैमा मल्टिप्लाई गर्नुपर्छ हैन। pdv प्लस vdp बाई nr अनि प्लस pdv जस्ताको त्यस्तै। अब यो n भनेको चाहिँ के हो भने नम्बर अफ मोल भने, मैले नम्बर अफ मोल ग्यास भनेर भने त्यस्तै हैन। अनि n को चाहिँ तपाईहरुले n भने 1 भनेर भने यसको केही पनि मतलबै भएन, यो n त्यतिकै छोड्दिने है, नत्र यो n र यो n त्यो काटियो भइहाल्यो है। अनि cv भने cv pdv प्लस cv vdp प्लस rpdv ल। यो cv लाई यसलाई र यसलाई दुईटालाई मल्टिप्लाई गरेको pdv को ठाउँमा यो यसरी यहाँनिर r गयो है। बुझ्नुभयो नि यतिसम्म तपाईहरुले? इक्वल टु 0। यहाँ चाहिँ अब म कमन लिन्छु ल। यो यस्तो गरौँ न, यो pdv र यो pdv कमन लिउँ है। यो क्या, यो र यो pdv र यो pdv कमन लिउँ है। pdv भने pdv कमन आयो, cv प्लस r प्लस यो जस्ताको त्यस्तै। अब यो चाहिँ जस्ताको त्यस्तै, यो चाहिँ जस्ताको त्यस्तै, cv vdp तपाईहरु नि लेख्दै जानु है। फेरि यहाँ मैले गरेको छु त, अनि त्यतिकै यति बुझ्नुभयो नि। यो pdv र यो pdv कमन लिएको, cv प्लस r यो जस्ताको त्यस्तै भयो हैन। अब तपाईहरुलाई यो क्लासमा सुन्नु भयो होला, अलिअलि कतै कतै सुने जस्तो लाग्यो होला हैन। एकचोटि हेर्नु है, cp माइनस cv इक्वल टु के हो? r हो हैन। cp माइनस cv इक्वल टु r हो भनेपछि cp इक्वल टु r प्लस cv, यो त भयो नि। cp माइनस cv इक्वल टु r यो सुन्नु भएको छ है।
यो चाहिँ सुन्नु भएको छ त यो पिभी सिपीलाई यता ल्याइसकेपछि आर प्लस सिबी त लेख्न मिल्छ यो हामीलाई कसैले रोक्न सक्दैन है लेख्न मिल्छ पिडिभीको ठाउँमा सिबी प्लस आर र आर प्लस सिबी भने सेम भयो मतलब के भयो हाम्रो सिपी प्लस यसलाई सिपी अनि सिबिभिडिपी यतिसम्म बुझ्नुभयो नि होइन तपाईँहरूले एकैछिन है बुझ्नुभयो नि यतिसम्म त यहाँनिर चाहिँ अब हाम्रो यति आयो होइन बुझ्नुभयो अनि डिभाइडिङ बाई सिबिपिभी डिभाइडिङ बाई सिबिपिभी है अब पिडिभी सिपी बाई सिबिपिभी प्लस सिबिभिडिपी बाई पिभी नत्र यसलाई यसरी लेख्न मिलिहाल्छ नि यो सिपीलाई अगाडि ल्याउँछु ल म यसरी नि अलि नराम्रो देखियो बोल्नलाई होइन जसरी नि गर्दा हुन्छ हुन त यस्तै आउनु पर्यो आउन चाहिँ कि होइन सिबिपिभी प्लस सिबिभिडिपी बाई सिबिपिभी अब यहीँनिर काटिदिन्छौँ है हामी यसको चाहिँ यहाँ हाम्रो के काटिन्छ अब यो पी काटिदिउँ है अनि यहाँनिर चाहिँ हाम्रो सिबी काट्यो यो भी काट्यो ल अब म यहाँनिर के आयो हाम्रो मैले यो अलि लङकट तरिकाले गरेको छु होइन यो पी काट्यो अनि सिबी काट्यो भी अलि लङकट मतलब अलि लामो बिस्तारै पुरै सुरुदेखिको लास्टसम्म प्रोसेस गरेको छु तपाईँहरूले बिचबाट यो हटाइदिन सक्नुहुन्छ होइन अब जस्तै म यहाँ सिपी डिभी बाई सिभिभी प्लस डिपी बाई पी यसरी लेखेको छु यो लेख्नु पर्दैन है यो प्रोसेस डाइरेक्ट तपाईँहरूले सिपी बाई सिभी इन्टु डिभी बाई बी प्लस डिपी बाई पी यो त बुझ्नु भयो नि होइन हजुर सिपी बाई सिबी डिभी बाई मतलब यो बाई यो र यो बाई यो गरे मल्टिप्लाईको ठाउँमा मल्टिप्लाई छ है अब म यही इक्वेसन अर्को पेजमा लेखिदिन्छु है मैले चाहिँ यहाँनिर लेखिसकेको छु अहिले अघि लास्टमा हाम्रो यही आएको थियो है अनि यो आइसकेपछि तपाईँहरूले एउटा कुरा फेरि थाहा छ कि छैन यहाँ चाहिँ सिपी बाई सिबी भनेको के हो गामा यो नि याद गर्नु सिपी बाई सिबी भनेको गामा ल यो याद गर्नु ल है याद गर्नु गामा सिपी बाई सिबी भने गामा डिभी बाई भी अब यसरी मैले यो धेरै लामो गरी यो यिनीहरू प्रोसेसहरू यसरी गर्नै पर्दैन अब यसलाई चाहिँ हामी इन्टिग्रेटिङ गर्छौँ ल अब डाइरेक्ट हामीले यही के अरे गामा लेखेर यसरी नै यहीँबाट इन्टिग्रेटिङ गर्न सकिन्थ्यो तर के हो तपाईँहरूलाई मैले बुझाउनु पऱ्यो नि होइन अलि राम्रोसँग बुझेपछि हामीलाई इक्जाममा गर्नलाई पनि सजिलो हुन्छ इन्टिग्रेटिङ बोथ साइड गामाको गामा डिभी बाई भी प्लस डिपी बाई पी इजकल टु इन्टिग्रेसन अफ 0 यो इन्टिग्रेसन बुझ्नुभयो नि जस्ताको त्यस्तै सिर्फ अगाडि इन्टिग्रेसनको त लगाइदिएको छु गामालाई भएन पर्दैन होइन अब यसलाई हामी यसरी लेख्न सक्छौँ नि इन्टिग्रेसनलाई लग भी प्लस लग पी इजकल टु कन्स्ट्यान्ट हुन्छ है इन्टिग्रेसन अफ 0 भनेको कन्स्ट्यान्ट इन्टिग्रेसन गरेपछि सी कन्स्ट्यान्ट आउँछ जसरी तपाईँहरूलाई थाहा छँदैछ अनि एउटा लगको तपाईँहरूलाई त्यो थाहा कि छैन फेरि के अरे रुल लगको रुल भनेको मल्टिप्लाईमा छ भने लग हटाउँदाखेरि लग त गर्दाखेरि हाम्रो प्लसमा छ भने लग त गर्दाखेरि चाहिँ मल्टिप्लाईमा हुन्छ इजकल टु कन्स्ट्यान्ट अब त आइहाल्यो त गामा पी इजकल टु constant PV gamma is equal to यो चाहिँ देखेन क्या लास्टमा होइन यस्तो क्या log B प्लस log P is equal to C मैले कन्स्ट्यान्ट यसरी लेखिदिएँ होइन अब यहाँ गामा छ त गामाको छोडिदिनु न गामा B इन्टु P is equal to C क्या प्लसमा छ भने लग हटाउँदाखेरि होइन लग हटाउँदाखेरि यो चाहिँ मल्टिप्लाईमा जान्छ है अनि यसरी त पिभी यो अगाडिको पछाडि गइहाल्छ त तपाईँहरूलाई थाहा थियो लगको रुल छैन इजकल टु सी अनि हामीले यसलाई यसरी उल्टाइदिएर होइन अगाडिको पछाडिको अगाडि ल्याउँदा त केही पनि बिग्रिँदैन यही हो हाम्रो होइन डेरिभेसन
तपाईँहरूले बुझ्नुभयो कि भएन है मैले यस्तै अरू डेरिभेसनहरू पनि हालिदिन्छु इम्पोर्टेन्ट